रेसिप्रोकल लेभलिङ है हामी आज पढ्ने चाहिँ अब यसमा चाहिँ हामी नर्मल्ली लेभलिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने लार्ज काइन्ड्स अफ अब्स्ट्रक्सनहरू आउन सक्छ। जस्तै तिमीहरूको चाहिँ रिभरहरू आउन सक्छ हैन, तिमीहरूको चाहिँ डिप्रेसनहरू आउन सक्छ जहाँ चाहिँ हामी इन्स्ट्रुमेन्ट सेट गर्नलाई फिजिकल्ली पोसिबल हुँदैन हैन। त्यस्तो केसमा एउटा पोइन्टबाट अर्को पोइन्टमा रिभरको दायाँबाट बायाँ भनेको वारीबाट पारी चाहिँ तिमीहरूले चाहिँ लेभललाई ट्रान्सफर गर्नु पर्यो भने वी क्यानट युज द सिम्पल मेथड अफ लेभलिङ हैन। हामी चाहिँ सिम्पल मेथड हिजो हामीले पढाए जस्तो मेथडहरू इम्प्लोय गर्न सक्दैनौँ। त्यसैले त्यसको लागि हामीसँग अर्को एउटा टेक्निक छ, वी युज रेसिप्रोकल लेभलिङ है। हामी रेसिप्रोकल लेभलिङ युज गर्छौँ त्यस्तो केसमा। र कसरी हामी चाहिँ त्यस्तो केसमा चाहिँ लेभल ट्रान्सफर गर्छौँ भन्ने कुरा अब हेर्छौँ। जस्तै तिमीहरूको चाहिँ कुनै पनि एउटा वाटर बडीको चाहिँ जस्तै एउटा फिगर हेरौँ हामी, जस्ट लाइक यो एउटा वाटर बडी भयो, दायाँ र बायाँ देखाएको है मैले। त्यसपछिबाट तिमीहरूको चाहिँ स्टाफ यहाँनिर राख्यो, इन्स्ट्रुमेन्ट यहाँनिर राख्यो है। यहाँ चाहिँ खोला छ, दिस इज अ वाटर बडी है, वाटर बडी। अब के छ भने एक स्टाफ त यता राख्न सकिन्छ हैन। अब अर्को मान्छेलाई पारी पठाएर बोटको थ्रुबाट पारी पठाएर पनि त यतापट्टि नै स्टाफ त राख्न सकिन्छ हैन। भनेपछि अब के गर्नु पर्यो, यहाँबाट चाहिँ यो दुईटै स्टाफमा चाहिँ पढ्नु पर्यो हामीले है। अब यहाँबाट हामी पढ्दाखेरि यसको होरिजेन्टल लाइनले त एउटा मिडल रिडिङ दिन्छ, एउटा टप रिडिङ भयो, अनि अर्को के भयो त बटम रिडिङ भयो। यसरी चाहिँ तिमीहरूको सरी तलै गयो त है, स्टाफमै पाएर है यसलाई, टप मिडल बटम। त्यसपछिबाट के छ भन्दाखेरि अझै अर्को तरिकाले बनाऊ, अर्को कलरले। जस्तै टप रिडिङ भयो हैन, तिमीहरूको बटम रिडिङ भयो, के अरे मिडल रिडिङ, टप रिडिङ, यसरी भयो है, तीनटा रिडिङ। त्यसपछिबाट तिमीहरूको चाहिँ जस्तै तिमीहरूको यहाँ टप रिडिङबाट चाहिँ के छ भन्दाखेरि हामीले अब यसमा पनि टप मिडल बटम यतापट्टि पनि पढ्यौँ, उतापट्टि पनि टप मिडल बटम पढ्यौँ। र टप मिडल बटम पढिसकेपछि तिमीहरूको चाहिँ जस्तै जहिले नि टप माइनस बटम हैन,
हाम्रो चाहिँ के हुन्छ भने टप माइनस बटमलाई हामी स्टाफ इन्टरसेप्ट भन्छौँ। जस्तै यतापट्टि तिमीहरूको रिडिङ गर्दाखेरि यहाँनिर आएको यो टप माइनस बटमको भ्यालु है, दिस ग्रिन कलरले गरौँ यसलाई चाहिँ, यो भ्यालुलाई मैले के भने त ई भने है। त्यसपछिबाट तिमीहरूको के भयो भने त्यतिखेर तिमीहरूको टपबाट आएको भ्यालु, टपबाट आएको होरिजेन्टल लाइनबाट टप रिडिङले दिएको भ्यालु हैन, टप रिडिङले दिएको भ्यालुबाट यो बेससम्म आएको भ्यालुलाई मैले त्यतिखेर चाहिँ B1 भने है। त्यस्तै गरी यहाँको पनि टपबाट है, टपबाट आएको भ्यालु र यो ग्राउन्डसम्मको रिडिङलाई मैले के भने A1 भने है, A1 भने। त्यसपछि अब के गर्नु पर्यो भने यस्तो केस वाटर बडी बीचमा आएको केसमा चाहिँ हामी एकचोटि इन्स्ट्रुमेन्टलाई वारी सेट गर्छौँ, एकचोटि इन्स्ट्रुमेन्टलाई यो इन्स्ट्रुमेन्टलाई फेरि थपक्क निकालेर पारी लिएर जान्छौँ। पारी त लान सक्यो नि, बोर्डको थ्रुबाट अथवा हिँडेर पनि लिएर जान सकिन्छ हैन। भनेपछि चाहिँ यो इन्स्ट्रुमेन्टलाई फेरि हामी एकचोटि पारी लिएर जान्छौँ, एकचोटि वारी राखेर यसरी दुईतिर स्टाफ राखेर हेर्छौँ। अर्कोचोटि चाहिँ के गर्छौँ भने यो इन्स्ट्रुमेन्टलाई पारी लिएर जान्छौँ अनि फेरि त्यही तरिकाले दुईतिर स्टाफ राखेर पढ्छौँ। भनेको अर्को फिगर कस्तो हुने हो भन्दाखेरि जस्तै अर्को फिगर है, यहाँनिर राख्यो एउटा स्टाफ, एउटा यहाँनिर राख्यो, सेम त्यही हो स्टाफ पोजिसन, खालि इन्स्ट्रुमेन्ट पोजिसन मात्र फरक है। इन्स्ट्रुमेन्टलाई के गरियो यतापट्टि लिएर आयो, अब अघि उतापट्टि थियो, अब के गरियो इन्स्ट्रुमेन्ट यतापट्टि लिएर आयो है, यतापट्टि लिएर आयो। यतापट्टि लिएर आइसकेपछि यसले पनि एउटा रिडिङ पढ्ने हो हैन। ल टप मिडल बटम है यो। त्यसपछिबाट अब यसमा के छ भने यतापट्टि जस्तै यतापट्टिको रिडिङ अघि जस्तै टपदेखिबाट तिमीहरूको चाहिँ अर्को कलरले गरौँ। जस्तै यो टप हेयरदेखि यहाँसम्मको भ्यालुलाई, ग्राउन्डसम्मको भ्यालुलाई यतिखेर मैले B2 भने, अघि यतापट्टि B1 थियो हैन, यतापट्टि अघि A1 थियो। अब यहाँदेखि यहाँसम्मको रिडिङलाई मैले के भने त A2 भने हैन। र तिमीहरूको टप माइनस बटम हेयर बीचको डिफरेन्स द्याट इज E थियो अघि उहाँ, अब मैले E ड्यास भने है, E ड्यास भने है। अब के छ त स्टाफ रिडिङमा हामीले चाहिँ के भन्यौ त, स्टाफ रिडिङ एकातिर A1 छ। जस्तै यहाँनिर फर्स्ट फिगरमा फिगर 1 भनेर लेख तल, फिगर 1 मा के छ त इन्स्ट्रुमेन्ट यतापट्टि राख्दाखेरि स्टाफ रिडिङ यहाँ यतापट्टि A1 छ, उतापट्टि B1 छ। यता फिगर 2 मा चाहिँ स्टेसन उता सारेर हेर्दाखेरि, इन्स्ट्रुमेन्टलाई उता सारेर हेर्दाखेरि यतापट्टिको स्टाफमा रिडिङ B2 छ, यतापट्टिको स्टाफमा रिडिङ के छ त A2 छ है। अब हामीले के गर्नु पर्यो भने जस्तै यो रिडिङ किन फरक हुन सक्छ भने जस्तै यो हामी सार्दाखेरि एक्युरेटली सेम, नर्मल्ली हामी के गर्छौँ भने 2-3 मिटर उता 2-3 मिटर उता गरेर गर्छौँ हैन। तर 2-3 मिटर यो जस्तै स्टेसन कहाँनिर राख्ने भन्दा यो स्टाफबाट ठ्याक्कै 2-3 मिटर यतापट्टि राख्दा नि 2-3 मिटर यता गरेर राख्छौँ के। तर के हुन्छ भने तिम्रो लेभलिङमा चाहिँ कस्तो हुन्छ भने हामीले सेटअप गर्दाखेरि चाहिँ भ्यालु अफ स्टाफ रिडिङ सेम पोजिसनमा राख्दा पनि एउटै आउँछ भन्ने हुँदैन है, फरक हुनसक्छ। किनभने तिम्रो हाइट फरक हुनसक्छ र अनि त्यहाँ विभिन्न किसिम अफ चाहिँ जस्तै लेभलिङमा नि इरर हुन्छ, हामी अहिले इररको बारेमा नि पढ्छौँ हैन, कोलिमिनेसन इरर, कर्वेचर इररहरू हुन्छ। त्यसको कारणले गर्दा पनि तिमीहरूको चाहिँ स्टाफ रिडिङ चाहिँ ठ्याक्कै एउटै किसिम आउँदैन हैन। त्यसैले यहाँ स्टाफ इन्टरसेप्टमा पनि यतापट्टि चाहिँ फिगर 1 मा E छ हैन, भनेको टप माइनस बटमको रिडिङ E छ हैन, यतापट्टि चाहिँ टप माइनस बटमको रिडिङ के छ E ड्यास छ है।
अब वास्तवमा यो इड्यास भन्दा पनि कस्तो हो भन्दाखेरि जस्तै हामीले के भन्नुपर्छ यसलाई भन्दाखेरि इरर भन्दा पनि के अरे स्टाफ इन्टरसेप्ट भन्दा पनि याच भनेको चाहिँ तिम्रो रियल डिफरेन्स है। स्टेसन यसलाई ए भनौँ, यसलाई बी भनौँ, कन्ट्रोल जेड स्टाफ भएको ठाउँमा लेख, यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई फेरि ए नै भनौँ, यसलाई बी भनौँ है। अब हामीले कम्प्युट गर्दाखेरि कम्प्युटेसनमा जस्तै याच भनेको चाहिँ के हो त, याच भन्ने कुरा त्यहाँ देखाएको छैन, त्यो भनेको चाहिँ ट्रु डिफरेन्स अफ लेभल बिट्विन ए एन्ड बी, ए र बी को बीचको लेभलको डिफरेन्स है। त्यो हामीलाई थाहा छैन, याच मानेको हामीले है। अब त्यही निकाल्ने हो हामीले, लेट, यसलाई लेट भनेर लेखिदिउँ है। त्यस्तै गरी ई भनेको, यो ई भनेको चाहिँ अघि टप मिडल बटम रिडिङ भन्दा पनि यो ई भनेको चाहिँ कस्तो भन्दाखेरि इरर हो। यो इरर चाहिँ केले गर्दा भन्दाखेरि यतातिर जस्तै मैले यता ए यो फिगर 1 मा इन्स्ट्रुमेन्ट यता राख्दाखेरि यो ईलाई मैले यो इरर हो है, यो स्टाफ रिडिङ भन्दा पनि डिफरेन्स भन्दा पनि यो ई इरर, यतापट्टिको नि ई ड्यास इरर हो। र के छ भन्दाखेरि यो इरर कसरी आउँछ भन्दाखेरि जस्तै मैले अघि भने देयर आर भेरियस काइन्ड्स अफ सोर्स अफ इरर इन लेभलिङ। के हुनसक्छ त, एउटा रिफ्र्याक्सनको कारणले हुनसक्छ, एउटा कर्वेचरको कारणले हुनसक्छ, र अर्को चाहिँ हामी आफैले इम्पर्फेक्ट एडजस्टमेन्ट गरेर है, इम्पर्फेक्ट एडजस्टमेन्ट गरेर पनि इरर आउन सक्छ। त्यसैले यो फर्स्ट केसमा मैले ए को साइडमा इन्स्ट्रुमेन्ट राखेर यतापट्टि इन्स्ट्रुमेन्ट राखेर फिगर 1 मा हेर्दाखेरि चाहिँ के हो भने यताखेरि ए भन्ने स्टाफमा पढ्दाखेरि A1 भन्ने स्टाफ रिडिङ आयो, बी भन्ने स्टाफ के अरे बी भन्ने स्टाफमा मैले पढ्दाखेरि B1 भन्ने स्टाफ रिडिङ आयो, र यो ई भनेको इरर हो है। अझै यो फिगरलाई कसरी चाहिँ ठ्याक्कै एकचोटि मैले यो फिगर तिमीले बनाएँ होइन, अझै यसलाई सिम्प्लिफाई गरेर बनाइदिन्छु म। कस्तो हुन्छ भन्दाखेरि हेरेर कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै अझै त्यो तीनटा लाइन पनि बनाउनु परेन, झुकिन्छ भनेर त्यो तीनटा लाइनलाई हटाइदिए नि भयो। जस्तै यो रिभर वाटर बडी भयो, स्टाफ यहाँ राख्यौ तिमीले, स्टाफ यतापट्टि राख्यौ हैन, इन्स्ट्रुमेन्ट के गर्यौ त यतापट्टि राख्यौ, इन्स्ट्रुमेन्ट यता राख्दाखेरि तिमीले सिंगल लाइन बनाए नि हुन्छ, एउटा सिंगल लाइन है, जस्ट सिंगल लाइन। अनि यो चाहिँ यो सिंगल लाइन भनेको चाहिँ तिमीले हेरेको लाइन हैन, तिमीले स्टाफमा पढ्दाखेरिको लाइन। तर अर्को एउटा होरिजेन्टल लाइन हुन्छ, ठ्याक्क लेभल लाइन भन्छौँ त्यसलाई हामीले, त्यो चाहिँ यसरी जान्छ। यो लेभल लाइन चाहिँ किन बनाएको हामीले भन्दाखेरि चाहिँ जस्तै तिम्रो चाहिँ लेभल लाइन एउटा हुन्छ हैन, तर हाम्रो इरर भनेको थिएँ नि मैले अघि, रिफ्र्याक्सन, कर्वेचर र तिम्रो चाहिँ इम्पर्फेक्ट एडजस्टमेन्टले गर्दाखेरि हेर्न पर्ने हामीले यो तलको लाइनबाट हो, तर हामी त्यसरी हेर्न सक्दैनौँ। यो इररहरू जसरी नै लेभलमा आउँछ त्यसैले हामीले पढ्दाखेरि यो माथिको लाइनको थ्रुबाट पढ्छौँ। त्यसैले मैले अघिको फिगरमा बनाएको भनेको यो रिडिङ चाहिँ A1 हो हैन, यहाँदेखि यहाँसम्मको रिडिङ चाहिँ के हो त A2 हो, के अरे B1 हो। तर वास्तवमा हामीले पढ्न पर्ने थियो यो तलको लाइनबाट, तर तलको लाइन हाम्रो आउँदैन। किन आउँदैन भने हाम्रो लेभलमा पहिलेदेखिबाट रिफ्र्याक्सन, कर्वेचर अनि इम्पर्फेक्ट एडजस्टमेन्टले गर्दाखेरि इरर हुन्छ। त्यसैले पढ्न पर्ने यहाँ हो, यहाँ यो लाइनमा हो, तर हामी यो लाइनमा पढ्न सक्दैनौँ। यो लाइनमा पढ्न नसकेर किन त त्यो इररको कारणले गर्दा हामी चाहिँ माथिको लाइनमा पढ्न पर्ने हुन्छ, यो माथिको लाइनमा पढ्न पर्ने हुन्छ। त्यसैले यो दुईटाको डिफरेन्सलाई हामीले इरर भनेको दिस इज के त ई फर्स्ट केसमा है। यो सेकेन्ड केस पनि यस्तै हो, सिम्पली फिगर बनाउने हो भने यो तीनटा लाइन बनाएको भनेको मैले यहाँ के बनाएको हो भने जस्तै एउटा यसलाई कसरी बुझ भने टप मिडल बटम भन्दा पनि एउटा चाहिँ तिम्रो चाहिँ होरिजेन्टल लाइन हो, होरिजेन्टल लाइन है, दुईटा मात्र बनाइने हुन्छ, यसरी दुईटा लाइन बनाइने हुन्छ झुकिन्छ भने होरिजेन्टल लाइन हो। तीनटा लाइन बनाउँदाखेरि कसरी लेख्नु पर्यो भने एउटा होरिजेन्टल लाइन, अर्को लाइनलाई लेख्नु पर्यो तिमीहरूको लाइन अफ कोलिमेसन र तिमीहरूको यो तलको लाइनलाई लेख्नु पर्यो लेभल लाइन हो। मैले भन्नु खोजेको चाहिँ यही लाइन हो, हामीले हेर्न पर्ने यो लेभल लाइनको थ्रुबाट हो, तर हामी यो लाइनबाट हेर्नै सक्दैनौँ, हामी हेर्छौँ होरिजेन्टल लाइनबाट है। जहिले पनि हामी होरिजेन्टल लाइनबाट हेर्छौँ, यो लेभल लाइनबाट किन हेर्न सक्दैनौँ भने यो ए र बी भन्ने त टाढा छ नि त, बिचमा खोला छ हैन, डिस्टेन्स टाढा भइसकेपछि के आउँछ भन्दाखेरि देयर इज द चान्सेस अफ इरर लाइक रिफ्र्याक्सन, कर्वेचर एन्ड इम्पर्फेक्ट एडजस्टमेन्ट। यति कारणले गर्दाखेरि चाहिँ हाम्रो के आउन सक्छ, यो तिमीहरूको हेर्न पर्ने हामीले चाहिँ थ्रु
लेभल लाइन हो, तर वी क्यानट सी थ्रु लेभल लाइन। हामीले केबाट हेर्छौँ त होरिजेन्टल लाइनबाट हेर्छौँ, त्यसैले यहाँ इरर आयो, ई ड्यास इरर आयो, यहाँ ई भन्ने इरर आयो। अब यो ई भने के रहेछ भनेर लेख, दिज ई आर के त कम्बाइन्ड इरर के को कारणले, ड्यु टु रिफ्र्याक्सन, एउटा रिफ्र्याक्सन हुन सक्यो, टाढा डिस्टेन्स हुने बित्तिकै रिफ्र्याक्सन आउँछ कि आउँदैन, रिफ्र्याक्सन, कर्वेचर, अनि अर्को के त एन्ड इम्पर्फेक्ट के त एडजस्टमेन्ट अफ के त अफ द लाइन अफ कोलिमेसन है। यति कारणले चाहिँ तिमीहरूको इरर आउन सक्छ है। अब हामीले पालै पालो हेरौँ, फिगर फर्स्टलाई र सेकेन्डलाई पारै पालो हेरौँ है। ठिक छ, यहाँसम्म कुरो बुझिया, दुईटा फिगर बनाएको। फिगर 2 भन्दैन सर, एउटै हो, झुकिन्छ भने यो दुईटा लाइन मात्र बनाइदियो हुन्छ है। जस्तै यो फिगर 2 लाई पनि तिमीहरूले चाहिँ झुकिन्छ भने यसलाई मैले मेटेँ है, यो बनाइराखेको छ भने ठिकै छ। यसलाई मेटेर यसरी बनाउन मिल्छ यसलाई पनि है। जस्तै यसलाई पनि कसरी बनाउन मिल्छ भने तिम्रो जस्तै ठ्याक्कै सिमिलरली टु फिगर 1 है। फिगर 1 जस्तै ट्याक्क बनाउने र यहाँनिर स्टाफ राख्ने, एउटा स्टाफ यहाँनिर राख्ने, अर्कोतिर यहाँनिर स्टाफ राख्ने, इन्स्ट्रुमेन्ट एकातिर लिएर आउने, त्यसपछिबाट एउटा हामीले पढ्ने लाइन हैन, एउटा हामीले रिडिङ पढ्ने लाइन बनाउने, एउटा चाहिँ जुन चाहिँ हुन पर्ने थियो एक्ज्याक्ट लाइन, जुनमा चाहिँ हामीले पढ्न पर्ने थियो, जुनमा चाहिँ हामीले पढ्न सकेनौँ ड्यु टु द फलोइङ इरर्स लाइक के त रिफ्लेक्सन, रिफ्र्याक्सन, कर्वेचर एन्ड इम्पर्फेक्ट एडजस्टमेन्ट अफ कोलिमिनेसन लाइन है। त्यसको कारणले गर्दा आउने इररले गर्दाखेरि हामीले पढ्न पर्ने यो तलको लाइनमा हो, तर यो तलको लाइन देखिँदैन, हामीले माथिको लाइनमा पढ्छौँ किनभने डिस्टेन्स टाढा छ नि त हैन। ए र बी भनेको त खोला वारी र खोला पारी, खोला ठुलो हुनसक्छ अथवा सानो रहेछ भने यो इरर कम भएर आउँछ, ठुलो रहेछ भने धेरै भएर आउँछ है। के छ त अब यहाँनिरको रिडिङ तिमीले स्टाफ कति पढ्यौ, द्याट इज कति पढ्यौ, B2 पढ्यौ, यतातिर कति पढ्यौ त अब A2 पढ्यौ है, A2 पढ्यौ। दिस इज के त इरर जुन हुन पर्ने र हामीले गर्न पर्ने थियो, यो तलको लाइन पढ्न पर्ने थियो सकेनौँ, माथिको पढ्यौँ, त्यसैले त्यहाँ इरर आयो, द्याट इज ई ड्यास। यताको केसमा ई इरर, यताको केसमा ई ड्यास इरर है। अब यो इररहरूलाई हामीले चाहिँ कसरी हुन्छ चाहिँ हटाएर हामीले चाहिँ ट्रु लेभल डिफरेन्स निकाल्ने हाम्रो काम हो है। अब यति भइसकेपछि के बुझ्नु पर्यो भने अब यहाँ रिभर बनाइदियो है, रिभर। त्यसपछिबाट अब एउटा फिगरलाई चाहिँ इन्डिभिजुअली हेरौँ है। इन्डिभिजुअली हेर्दाखेरि फिगर 1 तिमीले बनाइसक्यौ, इन्डिभिजुअली हेरौँ। जस्तै फिगर 1 अथवा फर्स्ट पोजिसन अफ लेभल भनौँ है, पहिलो पोजिसन लेभलको फर्स्ट पोजिसन अफ लेभल अथवा फिगर 1 फर्स्ट पोजिसन अफ लेभल अथवा फिगर 1 भनौँ। फिगर 1 हेर्दाखेरि के थाहा हुन्छ भने जस्तै करेक्ट रिडिङ के हुनुपर्ने थियो त वास्तवमा बीमा करेक्ट रिडिङ कति आउनु पर्ने थियो त है। द करेक्ट रिडिङ यो ए हो, यहाँ पनि लेख, यहाँ छुट्या रहेछ, दिस इज ए, दिस इज बी। अहिलेको फिगरमा नि यहाँ ए बी नै लेखेको छ। त्यसपछिबाट द करेक्ट रिडिङ अन स्टाफ बी, बीमा स्टाफ रिडिङ करेक्ट कति हुनुपर्ने थियो त। जस्तै तिमी अघिको फिगर हेर त, अघिको फिगरमा ई इरर छ नि हैन, ई इरर छ, बीपट्टि B1 आएको छ स्टाफ रिडिङ, B1 स्टाफ रिडिङमा ई इरर छ है। भनेपछि
आउनु पर्यो नि त वास्तवमा त्यो ई भनेको इरर त यसमा घटाउनु पर्यो नि त हामीले हैन भनेपछि करेक्ट स्टाफ रिडिङ बी मा कति हुँदो रहेछ त b1 माइनस त्यो इरर घटाउनु पर्यो हामीले है त्यसपछिबाट त करेक्ट रिडिङ एट अब हेर ए मा पढ्दाखेरि त्यतिखेर इरर छैन किनभने इन्स्ट्रुमेन्ट ए नजिक छ ए नजिक भइसकेपछि त्यतिखेर इरर हुँदैन है भनेपछि द करेक्ट स्टाफ रिडिङ एट ए भनेको के हुँदो रहेछ त ए भनेको चाहिँ तिम्रो के हुँदो रहेछ ए1 नै हुँदो रहेछ किनभने स्टाफ र स्टेसन के रे इन्स्ट्रुमेन्ट स्टेसन नजिक छ ठ्याक्कै वारी नै छ पारी छैन त्यति भएपछि त्यहाँनिर इरर आउँदैन त्यसैले त्यहाँनिरको रिडिङमा केही इरर हुँदैन त्यहाँ जति छ स्टाफ रिडिङ जति आएको थियो त्यति नै हामी करेक्ट स्टाफ रिडिङ भनेर लेख्छौँ है यो तिम्रो चाहिँ के रे हाम्रो फर्स्ट पोजिसनमा अथवा फिगर 1 लाई हेर्दा यति थाहा भयो है एजुमिङ अब हामीले एउटा कुरा एजुम गरौँ एजुमिङ हैन ए टु बी हायर देन बी ए चाहिँ बी भन्दा हायर ठाउँमा छ है ए होचो ठाउँमा छ बी अग्लो ठाउँमा छ भन्न खोजेको है के रे ए अग्लो ठाउँमा छ बी चाहिँ होचो ठाउँमा छ भन्न खोजेको हामीले अघि नैको केसमा चाहिँ यदि इन्स्ट्रुमेन्ट हाम्रो ए तिर चाहिँ हायर छ बी तिर होचो छ भनी भनेर हामीले मानेको है द ट्रु डिफरेन्स अफ लेभल भने के हुन्छ त अब डिफरेन्स अफ लेभल भने के हो हामीले लेभल डिफरेन्स कसरी निकाल्न सक्छौं यो केसमा लेभल डिफरेन्स कसरी निकाल्न सक्छौं फिगर 1 मा लेभल डिफरेन्स कसरी निकाल्ने होला जस्तै फिगर 1 मा ए मा तिमीहरुले ए मा राखेको स्टाफमा रिडिङ ए1 पढाएछौ है सबैले फिगर 1 हेर है फिगर 1 मा तिमीहरुले चाहिँ ए मा राखेको स्टाफमा रिडिङ ए1 पढाएछ बी मा राखेको स्टाफमा रिडिङ b1 पढाएछ र बी को रिडिङमा किन इरर आयो भन्दाखेरि बी टाढा छ त्यसको कारणले तिमीहरुको चाहिँ के भयो त रिफ्र्याक्सन कर्वेचर र इम्परफेक्ट एडजस्टमेन्टको कारणले गर्दाखेरि चाहिँ त्यहाँ इरर आउँछ त्यतिखेरको इररलाई ई भनियो है त्यसैले हामीले करेक्ट रिडिङ अफ बी निकाल्न पर्यो भने कसरी निकाल्न पर्ने रहेछ बी मा आएको स्टाफ रिडिङ b1 माइनस इरर घटाइसकेपछि बी को करेक्ट स्टाफ रिडिङ आउँदो रहेछ र ए को करेक्ट स्टाफ रिडिङ कति भयो त ए चाहिँ तिम्रो स्टेसन सँगै नजिक भएको भएर त्यहाँ इरर आउनु पाएन त्यहाँ चाहिँ तिम्रो चाहिँ रिफ्र्याक्सन कर्वेचर र इम्परफेक्ट एडजस्टमेन्टको कारणले स्टेसन नजिक भएको भएर त्यहाँ इरर आउँदैन त्यो इरर नआइसकेपछि त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिरको चाहिँ के हुन्छ भन्दाखेरि जति स्टाफ रिडिङ आएको थियो त्यसलाई चाहिँ हामीले करेक्ट स्टाफ रिडिङ भनेर मान्छौं त्यसैले स्टाफ रिडिङ एट ए भनेको चाहिँ के त ए1 नै हो है ठीक छ बुझ्यो कुरा ठीक छ ठीक छ सर यहाँसम्म बुझिया छ ल भन त कन्फ्युजन छ कि छैन फिगर 1 मा है हामीले ए1 र b1 पढेको भनेको यतिखेर मिडल रिडिङ मात्र पढ्या भनेर बुझ है यहाँ चाहिँ हामीले टप मिडल बटम रिडिङ पढ्या छैन है मिडल रिडिङ मात्र पढेको स्टाफ रिडिङ भनेपछि मिडल रिडिङ मात्र पनि हुन्छ कहिलेकाहीँ है यहाँ चाहिँ हामीले के गरे हो त मिडल रिडिङ मात्र पढ्या हो अनि भ्यालु हो b1 भन्ने पनि उतापटिको स्टाफको मिडल भ्यालु हो है ठीक छ कुरो बुझ्यो ठीक छ सर के छ बुझिरहे सबैले के भने समीर बुझ्एन कुरा के भने समीर समीर के भने हो भयो सर भयो अब यति भइसकेपछि हामीले फिगर 1 बाट के निकाल्यौ भने द करेक्ट रिडिङ अन स्टाफ पनि निकाल्यौ दैट इज b1 माइनस ई हैन र करेक्ट स्टाफ रिडिङ एट ए1 मा a1 भयो अनि हामीले के भन्यौ भने अब यो फिगरबाट त थाहा हुँदैन नि त ए अग्लो कि बी अग्लो थाहा हुँदैन हैन त्यसैले अब हामीले चाहिँ के मान्यौ भने ए चाहिँ
ए भन्ने ठाउँमा जहाँ स्टेसन राखेको थियौँ नि सुरुको केसमा त्यो चाहिँ अलिकति अग्लो छ बी भन्दा भन्ने मान्यौँ र त्यो मानिसकेपछि अब हामीले जहिले पनि लेभल डिफरेन्स निकाल्न पर्यो भने ए र बीको लेभल डिफरेन्स निकाल्न पर्यो भने त्यो फिगर हेरेर भन त के गर्नुपर्ने रहेछ कसरी निकाल्न सकिन्छ ए र बीको लेभल कसरी निकाल्न सकिएला केले दिन्छ डिफरेन्स इन लेभल ए र बीको केले दिन्छ कसरी निकाल्ने होला डिफरेन्स इन लेभल जस्तै डिफरेन्स इन लेभललाई याच मानियो भने याच कसरी निकाल्ने होला हामीले याचलाई चाहिँ डिफरेन्स इन लेभल मानेको छौँ नि हैन डिफरेन्स इन लेभल याच मानेको छौँ भने तिमीहरूको चाहिँ याच निकाल्न पर्यो भने के गर्नुपर्छ होला याच निकाल्ने भने डिफरेन्स इन लेभल भने सिम्पल हैन ए मा जति स्टाफ रिडिङ आछ बी मा कति आछ त्यो दुईटा घटाइदिएपछि डिफरेन्स इन लेभल आएन त आयो नि हैन भनेपछि अब ए को ए लाई हामीले हायर मानेको छौँ बी भन्दा भनेपछि ए मा सपोज ल यहाँनिर तिमीहरूले एउटा कुरो बुझ्नुपर्छ जस्तै ए अग्लो ठाउँमा छ बी चाहिँ होचो ठाउँमा छ है र इन्स्ट्रुमेन्ट ए को तिर छ भने तिमीहरूले चाहिँ स्टाफ रिडिङ पढ्दाखेरि ए मा धेरै भ्यालु आउँछ होला कि बी मा धेरै भ्यालु आउँछ होला ल भन त मलाई बी मा ल अरूले भन केमा आउँछ केमा आउँछ भ्यालु धेरै केमा आउँछ होला भ्यालु धेरै जस्तै भन्न खोजे के भन्दाखेरि त्यो फिगर मेटेर अलिकति गाह्रो हो फिगर बनाऊ फेरि जस्तै यो तिमीहरूको फिगर थियो हैन फिगर यस्तो हो ए हायर भनेपछि ए अलिकति अग्लो ठाउँमा छ बी चाहिँ होचो ठाउँमा छ हैन यसरी तिमीहरूले दुईतिर स्टाफ राखेछौ र तिमीहरूले फर्स्ट केसमा के गरेका थियौ भने स्टेसन यतापट्टि राखेको थियौ है स्टेसन यतापट्टि राखिसकेपछि अनि यहाँबाट तिमीहरूले स्टाफ रिडिङ पढ्या हो यसरी पढ्या हो है पढाइयो हो पढ्नुपर्ने चाहिँ रियलमा चाहिँ के हो त अर्को लाइन हो जुन चाहिँ तलको लाइन भन्दा माथिको लाइन किन फरक आउँछ ड्यू टु द इरर अफ रिफ्र्याक्सन हैन कर्वेचर र कोलिमिनेसनको कारणले यति इरर आउँछ दिस इज ई इरर इज ई तिम्रो रिडिङ चाहिँ के हो त यो हो तिम्रो रिडिङ है तिमीले पढेको रिडिङ चाहिँ यो हो स्टाफ रिडिङ दिस इज योर स्टाफ रिडिङ के त बी भन्ने पोइन्टमा B1 ए भन्ने पोइन्टमा यहाँदेखि यहाँसम्म स्टाफको फेददेखिबाट यहाँसम्म कति त A1 दिस इज ए दिस इज बी है अब ल हेर तिमीहरूको चाहिँ यो फिगरमा तिमीहरूलाई चाहिँ के गर्नु पर्यो मैले डिफरेन्स इन लेभल निकाल्न पर्यो भन्यो अब डिफरेन्स इन लेभल निकाल्न हेर त अग्लो हुँदाखेरि यो ए भन्ने ठाउँ अग्लो छ अलिकति बी भन्ने ठाउँ अलिकति होचो छ भने स्टाफ ए तिर अलि हामीले अग्लोमा राख्छौँ अग्लोमा राख्नु भनेको यो मेसिनले चाहिँ के गर्न पाउँछ त तलतिर मात्र रिडिङ गर्न पाउँछ भनेपछि अग्लोमा राख्दा जहिले पनि के हुँदो रहेछ त स्टाफ रिडिङ कम आउँछ हैन र यदि अब यो बी होचो ठाउँमा छ बी होचो ठाउँमा छ भने तिमीहरूले चाहिँ के त होचो ठाउँमा पढ्दाखेरि स्टाफ रिडिङ के हुन्छ यो इन्स्ट्रुमेन्टले माथितिर रिड गर्छ त्यसैले स्टाफ रिडिङ धेरै आउँछ यसरी बुझ्नु पर्यो हामीले है त्यसैले यहाँ अब डिफरेन्स इन लेभल निकाल्दाखेरि यहाँ चाहिँ निकाल्दाखेरि के गर्नु पर्यो ट्रु स्टाफ रिडिङ एट बी बी भनेको के थियो हामीले इरर घटाइसकेपछि B1 माइनस ई गर्नु पर्यो माइनस के गर्नु पर्यो A1 गर्नु पर्यो यसरी चाहिँ डिफरेन्स इन लेभल आउँछ तिमीहरूको डिफरेन्स इन लेभल निकाल्न केही गाह्रै छैन हामीले जस्ट के गर्ने हो स्टाफ रिडिङलाई घटाइदिने हो है अब अहिले केसमा हामीले इरर एकाउन्ट गरे भएर B1 माइनस ई यसले चाहिँ तिम्रो चाहिँ बल्ल ट्रु रिडिङ दिन्छ एट बी किनभने त्यहाँ ई भन्ने इरर छ ड्यू टु के त कर्वेचर रिफ्र्याक्सन र इम्पर्फेक्ट एडजस्टमेन्ट अफ कोलिमिनेसन हैन त्यसको कारणले गर्दाखेरि हामीले B1 माइनस ई माइनस A1 गर्छौँ है यो फर्स्ट केसमा अब सेकेन्ड केसमा के हुन्छ हेरौँ यही कुरा सेकेन्ड केसमा हेरौँ सेकेन्ड फिगरमा हेरौँ हामी सेकेन्ड फिगर भने माथिको फिगर यही छ है अब यो सेकेन्ड फिगरमा हेर्दाखेरि के छ भन्दाखेरि सेकेन्ड फिगरमा हेर्दाखेरि तिमीहरूको जस्तै यहाँ करेक्ट रिडिङ द करेक्ट रिडिङ अन स्टाफ बी को करेक्ट रिडिङ भने के हुन्छ B2 नै हुन्छ किनभने B2 मा चाहिँ इन्स्ट्रुमेन्ट एकदम नजिक छ है नजिक छ त्यसैले त्यहाँ इररै आउँदैन है हामीले बनाउँदा पनि यहाँनिर मैले दुईटा लाइन अलिअलि फाटे जस्तो देखाएको छु नि बीमा त्यसरी नबनाउने किनभने यो एकदम नजिक हुन्छ यसरी यो दुईटा लाइन यसरी फाटेको जस्तो पनि देखिँदैन यहाँ बनाउँदाखेरि अलिकति फाटे जस्तो देखिया रहेछ यस्तो फाटेको पनि देखिँदैन किनभने
सेकेन्ड फिगरमा तिमीहरूको चाहिँ यो हामीले यहाँ राखेको इन्स्ट्रुमेन्ट छ नि, यो इन्स्ट्रुमेन्ट, जस्तै यो इन्स्ट्रुमेन्ट तिमीहरूको यो सेकेन्ड फिगरमा हामीले चाहिँ तिमीहरूको बीतिर राखेको इन्स्ट्रुमेन्ट, यो इन्स्ट्रुमेन्ट चाहिँ यो स्टाफभन्दा स्टाफसँगै नजिकै छ। त्यसैले यहाँ यसरी यो दुईटा यसरी चाहिँ यो हामी अलिकति मैले चाहिँ लाइन अलिकति डाइभर्ट भएको जस्तो बनाएर छ, त्यसरी नि नबनाउने, एकदम कम डाइभर्ट भएको जस्तो बनाउने, किनभने यहाँ चाहिँ नजिकको बेलामा यसरी डाइभर्ट हुन पाउँदैन। यहाँ अहिले फिगर बनाउँदाखेरि अलिकति नमिल्या हो है। त्यसैले अब अर्को के छ, अब द करेक्ट रिडिङ स्टाफ रिडिङ अथवा रिडिङ अन स्टाफ, के त स्टाफ एमा चाहिँ के हुन्छ त, ए त टाढा छ नि त होइन, एमा इरर आयो। अब टाढा हुने बित्तिकै इरर आयो, त्यसैले ए को स्टाफ करेक्ट रिडिङ कसरी निकाल्ने भन्दाखेरि A2 मा त्यहाँ भएको इरर घटाउनु पर्यो, द्याट इज इड्यास है। के अरे इड्यास भन्दा इरर त दुवैतिर इनै हुन्छ नि, अथवा इड्यासै भनिदियो केही फरक पर्दैन, इड्यास र ई बराबर हुन्छ नर्मल्ली है। अब के छ भने यो भयो तिमीहरूको यतातिरबाट आयो है। अब हामीले चाहिँ के गर्नु पर्यो भने तिमीहरूको चाहिँ डिफरेन्स अघि जस्तै डिफरेन्स इन लेभल निकाल्न पर्दा, डिफरेन्स इन लेभल निकाल्न पर्दा, याच निकाल्न पर्दा अघि जस्तै के गर्नु पर्यो त, अब के गर्नुपर्छ, कतातिर हायर थियो, हायर एतिर छ, बीतिर होचो छ भनेपछि ठ्याक्कै के गर्नु पर्यो, बीमा आएको स्टाफ रिडिङ B2 बाट, किनभने त्यो अभियसली धेरै हुन्छ, त्यो होचो ठाउँमा छ, B2 माइनस A2 माइनस E ड्यास गर्नुपर्छ है। यो गर्दाखेरि कति आयो, B2 माइनस A2 प्लस E ड्यास आयो। यहाँनिरको हामीले खोलेको थिएनौँ, यहाँ खोलिदेऊ, यहाँ पनि के आउँछ, B1 माइनस A1 माइनस E आउँछ है। र के हुन्छ, एउटा पर्टिकुलर डिस्टेन्सको लागि अब यति भइसकेपछि मैले माथिको फिगर मेटेँ, माथिको फिगर मेट्दाखेरि एउटा पर्टिकुलर तिमीहरूको चाहिँ डिस्टेन्सको लागि, जस्तै A र B भन्ने त एउटै, हामीले स्टाफको पोजिसन त चेन्ज गरेको छैन नि होइन, हामीले खालि के गरेका छ, इन्स्ट्रुमेन्टलाई मुभ गरेका छौँ है। इन्स्ट्रुमेन्टलाई मुभ गरे हो, A र B हामीले चेन्ज गरेका छैन। खोलाको एकातिर A जहाँनिर छ त्यहीँनिर राखेर हामीले चाहिँ दुवैतिरबाट रिडिङ ल्यायो, A र B इज फिक्स, खालि के छ त स्टेसनलाई हामीले मुभ गराएको। त्यसैले यस्तो केसमा जहिले पनि यो इरर ई भन्ने कुरा चाहिँ के हुन्छ त, बराबर हुन्छ। मैले यहाँ E1 र के अरे E र E ड्यास लेखे पनि द इरर इन दिस केस इज सिमिलर है, किनभने हामीले पोजिसन त चेन्ज गरेकै छैन, हामीले इन्स्ट्रुमेन्टको स्टेसन मात्र चेन्ज गरे हो, मेन स्टेसन भनेको स्टाफ स्टेसन हो, त्यो चेन्जै गरेको छैन। त्यसैले E इज इक्वल टु E ड्यास है। त्यसैले अब हामीले एभरेज निकाल्नु पर्यो होइन, अब कुन चाहिँ ठिक हो त होइन, याच ठिक भन्ने नि थाहा छैन, याच अर्को यतापट्टिबाट फिगर 1 बाट निकालेको याच यो इक्वेसन 1 ठिक हो भन्ने नि थाहा छैन, हामीलाई इक्वेसन 2 ठिक हो भन्ने नि थाहा छैन। त्यसैले यस्तो केसमा हामीले करेक्ट भ्यालु निकाल्नु पर्यो भने तिमीहरू के गर्छ त, नर्मली म्याथमेटिक्समा गर्न कसरी गर्ने गर्छ, दुईटा इक्वेसन एउटै भ्यालु आछ, करेक्ट भ्यालु निकाल्नु पर्यो भने हामीले एभरेज गर्ने होइन र, एभरेज गर्ने हो कि हैन हो, एडिङ के गर्नु पर्यो, एडिङ इक्वेसन 1 and 2 गर्दियो। 1 and 2 गर्दाखेरि के हुन्छ, एडिङ भनेकै एभरेज हो, द्याट इज यतापट्टि 2h आयो, 2h इक्वल्स टु के हुन्छ, B1 माइनस A1 माइनस E भयो, अनि यतातिर माइनस के हुन्छ त, B2 माइनस A2 प्लस E1 हुन्छ, के अरे E, अब E नै राखौँ है, E ड्यास इक्वल टु E भनेर मैले माथि लेखिसकेँ, त्यसैले दुवैतिर E राखेँ मैले। अब के हुन्छ, B1 माइनस के चाहिँ के अरे एभरेज जोड्नु पर्यो, यहाँ प्लस गर्ने हो नि, माइनस के छ त, पक्कै यहाँ फेरि प्लस हुन्छ है। अब के गर्नु पर्यो, B1 प्लस B2 हुने भयो, यहाँ माइनस, यसलाई खोल्दाखेरि माइनस कमन लिउँ, A1 प्लस A2 हुन्छ होइन। अब E र E त काट्यो होइन, एउटा नेगेटिभ छ एउटा पोजिटिभ छ, E र E काट्यो, देयरफोर याच भनेको के हुँदो रहेछ त, याच भनेको B1 के हुँदो रहेछ, B1 माइनस E1 होइन, के भयो B1 माइनस, अब यसलाई खोल्दाखेरि अझै यसलाई एकातिरको फिगरको एकातिर भ्यालु राखौँ, B1 माइनस A1 प्लस,
अर्कोतिरको B2 माइनस A2 राखौँ डिभाइड बाई के हुँदो रहेछ 2 हुँदो रहेछ दिस इज आवर रिक्वायर्ड इक्वेसन है यो हामीलाई चाहिने इक्वेसन चाहिँ यही हो यसरी हामी चाहिँ के निकाल्न सक्छौँ त तिमीहरूको डिफरेन्स इन लेभल निकाल्न सक्छौँ इन केस यदि हाम्रो चाहिँ दुईटा लेभल लिने पोइन्टको बिचमा चाहिँ अब्स्ट्राक्सनहरू आयो होइन लेक आयो रिभर आयो डिप्रेसन आयो भने यसरी हामीले चाहिँ तिमीहरूको चाहिँ के निकाल्न सक्छौँ डिफरेन्स इन एलिभेसन निकाल्न सक्छौँ ठिक छ यहाँसम्म कुरो बुझ्यो सर हजुर हजुर यो ए चाहिँ हायर ठाउँमा हो कि लोवर ठाउँमा हो ए दुईटै केसमा ए हायर ठाउँमा हो हामीले त के अरे स्टाफ ए र बीमा जहाँ राख्यौँ स्टाफलाई चेन्ज गर्नै पाइँदैन हामी इन्स्ट्रुमेन्ट मात्रै चेन्ज गर्ने हो है एकातिर हामी ए को नजिक राख्ने हो अर्कोतिर चाहिँ बी को नजिक लिएर जाने हो है र अहिले हामीले के मानेका छौँ भने ए चाहिँ अग्लो ठाउँमा छ बी चाहिँ होचो ठाउँमा छ भन्ने मानेका छौँ ठिक छ बुझ्यो कुराकानी हुँदा चाहिँ बीबाट घटाउने हो अग्लो ठाउँ हुँदा कस्तो हुन्छ भने तिम्रो अग्लो ठाउँमा चाहिँ तिमीले स्टाफ राखेर पढ्यौ भने इन्स्ट्रुमेन्टले रिडिङ चाहिँ स्टाफ रिडिङ कम आउँछ क्या अग्लो ठाउँमा है र होचो ठाउँमा तिमीहरूको चाहिँ स्टाफ रिडिङ बढी आउँछ ठिक छ अब तिमीहरूको चाहिँ यो अहिले प्र्याक्टिकल गरेको छैन फिल्डमा गएर हेर्न पाएको भए ठ्याक्कै थाहा हुन्थ्यो कसरी आउँछ भन्ने कुरो नि त्यहाँ फिल्डमा चाहिँ मैले स्टाफले यसरी भनेर देखाउँदाखेरि बुझ्थ्यौ तिमीहरूले अब अहिले के सम्झिने भने त्यति माइन्डमा तिमीहरूको चाहिँ फिगर नबनिसकेका हुनसक्छ अहिले के सम्झिने भन्दाखेरि अग्लो ठाउँमा जहिले पनि स्टाफ रिडिङ कम आउँछ होचो ठाउँमा स्टाफ रिडिङ चाहिँ के हुन्छ त बढी आउँछ ठिक छ सर है दिस इज रेसिप्रोकल लेभलिङ यसरी चाहिँ हामी रेसिप्रोकल लेभलिङबाट दुईटा पोइन्ट ए र बी को लेभल डिफरेन्स पत्ता लगाउँछौँ यदि बिचमा चाहिँ तिमीहरूको चाहिँ अब्स्ट्राक्सनहरू छ जस्तै रिभर लेकहरू छ भने हामी यसरी चाहिँ तिमीहरूको चाहिँ के गर्न सक्छौँ त डिफरेन्स इन लेभल बिट्विन 2 पोइन्ट निकाल्न सक्छौँ ठिक छ भयो भयो यहाँसम्म भयो सर भयो ठिक छ सबैले बुझ्या छ पंकज क्लासमै छ यस सर बुझिरहेछ यस सर प्रज्ञा यस सर प्रेम यस सर पृथ्वी यस सर पूजा राजन रितु यस सर सागर यस सर समीक्षा यस सर समीर सर सरोज यस सर सरोज लामिछाने यस सर सत्कार यस सर सिजन यस सर सुदीप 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 छैन क्लासमा सुहाना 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 नि क्लासमा छैन सुरेन्द्र ए यस सर स्वस्तिका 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 नि क्लासमा छैन युनिका यस सर बुझिरह नानी यस सर सर यमुना यस सर इन्शाल्लाह सबैजना रहेछ ठिक छ त यसरी चाहिँ हामी रेसिप्रोकल लेभलिङ गर्छौँ अब यो तिमीहरूको चाहिँ क्याम्पिङ हाम्रो चाहिँ 6th सेममा क्याम्पिङ हुन्छ सर्वे क्याम्प हुन्छ 10 दिनको हैन सर्वे क्याम्पिङमा हामी यो सबै गर्छौँ हैन हामी रेसिप्रोकल लेभलिङ चाहिँ अहिले प्र्याक्टिकलमा गर्दैनौँ हामीसँग त्यस्तो ठाउँ अभाइलेबल पनि हुँदैन हैन हामी यहाँ चाहिँ फ्लाइ लेभलिङ क्रस सेक्सनल लेभलिङ र प्रोफाइल लेभलिङ हिजो मैले पढाएको थिएँ नि क्रस सेक्सन र प्रोफाइल तिनीहरू तीनटा हामी यहाँ प्र्याक्टिकलमा गर्छौँ त्यो गरिसकेपछि लेभलिङको चाहिँ पुरै तिमीहरूको दिमागमा पिक्चराइज हुन्छ हैन
त्यसपछिबाट तिमीहरूले चाहिँ यो रेसिप्रोकल लेभलिङ चाहिँ तिमीहरूले चाहिँ क्याम्पिङमा गर्छौ है। क्याम्पिङमा कस्तो कन्डिसनमा युज गर्ने भनेर त्यहाँ सरहरूले चाहिँ तिमीहरूलाई डेमो तिमीहरूलाई त्यहाँ गराउनुहुन्छ है, कसरी गर्ने भनेर त्यहाँ सिकाउनुहुन्छ हैन। र यसरी हामी चाहिँ दुईटा पोइन्ट जुनको बिचमा अब्स्ट्र्याक्सन छ, लेक रिभर जे नै हुनसक्छ, त्यस्तोबाट दुईटा पोइन्टको बिच चाहिँ हामी यसरी विथ द हेल्प अफ रेसिप्रोकल लेभलिङ लेभल डिफरेन्स निकाल्न सक्छौँ है। अब यो सँगसँगै हाम्रो लेभलिङको टाइपमा लगभग यति नै हो। अब हामीले मेथड हेरौँ लेभलिङको है। सर त्यो फ्लाइ लेभलिङ र डिफरेन्शियल लेभलिङमा के फरक छ? केही फरक छैन भाइ, एउटै हो, नाम मात्र दुईटा लिने हो। यस्तो हुन्छ, फ्लाइ लेभलिङ एउटा पर्टिकुलर पर्पजको लागि गर्ने भएको भएर फ्लाइ लेभलिङ भन्छ हैन। डिफरेन्शियल लेभलिङमा कहिलेकाहीँ के हुनसक्छ भने जस्तै तिम्रो एउटा स्टेसनबाट आइएस पनि कहिलेकाहीँ लिन सकिन्छ डिफरेन्शियल लेभलिङमा, फरक त्यति मात्र हो है। डिफरेन्शियल लेभलिङमा के हुन्छ भने कहिलेकाहीँ हामी चाहिँ कुनै स्टेसनबाट इन्टरमिडिएट स्टेसन पनि लिन सक्छौँ है डिफरेन्शियल लेभलिङमा। तर इन केस अफ फ्लाइ लेभलिङ हामी कहिले रिडिङ लिँदैनौँ, हामी ब्याक साइड फोर साइड ब्याक साइड फोर साइड ब्याक साइड फोर साइड गर्दै जान्छौँ फ्लाइ लेभलिङमा। तर डिफरेन्शियल लेभलिङमा कहिलेकाहीँ के हुनसक्छ भने कुनै एउटा पर्टिकुलर स्टेसनबाट हामी चाहिँ के गर्न सक्छौँ, इन्टरमिडिएट साइड लिन सक्छौँ है। त्यही भएर नाम मात्र त्यसरी फरक बनाएको, नत्र प्रोसेस सबैको एउटै हो। ठिक छ, बुझ्यो भन्न खोजेको? बुझ्यो सर है। अब यही हो, मैले अघि भनेको थिएँ नि, वी हेभ सर्टेन इरर हुन्छ। जस्तै हाम्रो चाहिँ तिमीहरूको लेभल मेसिनमा चाहिँ इररहरू आउँछ, जस्तै तिमीहरूको कर्वेचर इरर आउँछ हैन। लामो डिस्टेन्स हेर्नु पऱ्यो भने अर्थको कर्वेचरले सर्टेन इफेक्ट बनाउँछ कि हैन। अर्थको एकदम टाढा डिस्टेन्स हेर्नु पऱ्यो, 100 मिटर जतिको डिस्टेन्समा हेर्नु पऱ्यो भने तिमीहरूको चाहिँ के आउँछ त, कर्वेचर, अर्थको कर्वेचरको इफेक्ट चाहिँ आउन थाल्छ। त्यसैले हामीले नर्मल्ली चाहिँ लेभलिङबाट लिएको रिडिङमा चाहिँ सर्टेन करेक्सनहरू गर्नुपर्छ हैन। यदि तिमीहरूलाई क्वेसनमा गर भन्यो भने गर्ने हो, फेरि अन्नेसरली गर्नु पर्दैन हैन। अब कर्वेचर करेक्सन जनरली जहिले पनि नेगेटिभ हामी एप्लाई गर्छौँ, नेगेटिभ करेक्सन हो हैन। अब यसमा चाहिँ के हुन्छ भने प्रोपरली एडजस्टेड इन्स्ट्रुमेन्ट टेक्स द रिडिङ विथ रेस्पेक्ट टु होरिजेन्टल हैन, होरिजेन्टलको रेस्पेक्टमा लिन्छ। तर के हुन्छ भने सो सम थिङ्स हेज टु बी सबट्र्याक्टेड फ्रम द स्टाफ रिडिङ टु गेट द एक्चुअल रिडिङ भन्यो हैन। किनभने त कर्वेचरले गर्दा त थोरै अर्थको सर्फेसै घुमिसकेको हुन्छ, तर हामीले लिँदा जहिले नै होरिजेन्टल लिन्छौँ भनेपछि त्यहाँ के हुन्छ त, यहाँ हेर त यो फिगरमा पनि देखाएको छ नि, एउटा कर्व यसरी घुमेको छ, एउटा चाहिँ स्ट्रेट लाइन गएको छ हैन, थोरै डिफ्रेन्स आयो नि। त्यही डिफ्रेन्सलाई हामीले घटाउनुपर्छ सधैँ। त्यही भएर कर्वेचर करेक्सन चाहिँ के हुन्छ, सधैँ नेगेटिभ हुन्छ। कर्वेचर इरर भनेको इट इज ड्यू टु द कर्वेचर अफ अर्थ, कर्वेचर अफ अर्थको कारणले आउने इररलाई हामी के भन्छौँ त, कर्वेचर इरर भन्छौँ। ठिक छ, बुझ्यो? र सिसी कर्वेचर करेक्सन कसरी निकाल्ने भन्दा d²/2r भन्छ हैन। डी भनेको डिस्टेन्स अफ द स्टाफ फ्रम द पोइन्ट अफ टेन्जेन्सी एन्ड आर इज द रेडियस अफ द अर्थ है। डिस्टेन्स अफ द स्टाफ भनेको यो तिमीहरूको स्टेसन र स्टाफ बिचको डिस्टेन्सलाई डी भन्छ, आर भनेको रेडियस अफ द अर्थ हो है। यसरी चाहिँ हामी कर्वेचर करेक्सन निकाल्छौँ है। त्यसपछि अर्को आउँछ रिफ्रेक्सनको इरर हैन। रिफ्रेक्सन भने त थाहा छ नि हैन, के हो रिफ्रेक्सन भने? के हो रिफ्रेक्सन भने? बेन्डिङ अफ लाइट। बेन्डिङ अफ लाइट के कारणले हुन्छ त्यो? मिडियम डिफरेन्सले गर्दा। मिडियम डिफरेन्स हो भनेपछि तिमीहरूको चाहिँ हामीले पनि त 100 मिटर पर हेर्दाखेरि त त्यहाँ विभिन्न लेयर अफ एयर हुन्छ हैन। विभिन्न लेयर अफ एयरबाट हेर्न परेको परेन हामीले हो। भनेपछि एउटा लेयरबाट अर्को लेयरमा जाँदा त्यहाँनिर के हुनसक्छ, डेन्सिटी अफ एयर फरक हुने बित्तिकै के आउन सक्छ त, बेन्डिङ आउन सक्छ हो। त्यस्तो खालको इररलाई हामी रिफ्र्याक्सन इरर भन्छ हैन। अब यो रिफ्र्याक्सन इररमा पनि के छ त, एयर इज डेन्सर नियर द अर्थ एन्ड बिकम्स थिनर एज वी गो फार फ्रम द सर्फेस अफ द अर्थ, दिस कजेज रिफ्र्याक्सन। हामी रिफ्र्याक्सन इरर निकाल्न पऱ्यो भने 1/7 × d²/2r गर्छौँ। डी भनेको त्यही हो, डिस्टेन्स बिट्विन स्टाफ एन्ड तिम्रो चाहिँ पोइन्ट अफ टेन्जेन्सी। अनि त्यसपछि आर भनेको चाहिँ रेडियस अफ के हो त, तिम्रो अर्थ हो। यसरी हामी चाहिँ के गर्छौँ त, रिफ्र्याक्सन इरर निकाल्छौँ है। त्यसपछि अर्को यो दुईटाको कम्बाइन्ड इफेक्टलाई कम्बाइन्ड इफेक्ट हो यो। कम्बाइन्ड इफेक्ट भनेको चाहिँ कहिलेकाहीँ हामीले कम्बाइन्डली करेक्ट गर्नुपर्ने हुन्छ हैन। नर्मल्ली यो सबै ठाउँमा आउँछ नर्मल्ली रिडिङ लिँदाखेरि, त्यसैले हामी सधैँ कम्बाइन्ड करेक्सनतिर जान्छौँ। यसरी कम्बाइन्ड करेक्सन निकालिन्छ दुईटा फर्मुलालाई यसरी जोडेर। ठिक छ, बुझ्यो कुरा? सर स्क्रिन शेयर भइरहेको छ, देखिया हैन र? मेरोमा त आउँदै आएन, के भयो? स्क्रिन शेयर भएको छैन। स्टार्ट
भन्नुपर्छ नि त अनि देखियो अहिले सर अहिले आयो यही हो है कर्वेचर इरर कर्वेचर करेक्सन यसरी गरिन्छ इफेक्ट अफ रिफ्र्याक्सनलाई यसरी मिनिमाइज गरिन्छ हैन त्यसपछि यो दुईटाको इफेक्ट कम्बाइन्ड इफेक्टलाई हामी कम्बाइन्ड इफेक्ट भन्छौँ है ठीक छ तिमीहरुले अबको क्लास आज प्रोबेबली आज लास्ट होला हैन तिम्रो क्लास त्यसपछि त अब तिहारको लागि हुन्छ होला कहिलेबाट हो सर बिदा हुन्छ होला मेरो विचारमा नोटिस त आउला मलाई पनि थाहा छैन मबाट नि खबर त आइपुगेको छैन तिम्रो यो टाइप अफ इरर है टाइप अफ इरर यहाँ मैले सर्टकटमा लेखेको छु हैन तिम्रो सबैले टिप त एउटा होमवर्क गर्नु पर्यो तिमीहरुले टाइप अफ इरर इन लेबलिङ एन्ड इट्स करेक्सन टाइप अफ इरर इन लेबलिङ एन्ड इट्स करेक्सन है यो नर्मली तिमीहरुको चाहिँ कहिले पनि न्युमेरिकली जोडेर चाहिँ आउँदैन हैन कहिलेकाहीँ थ्योरीमा आइदिन सक्छ है त्यही भएर यो तिमीहरुलाई होमवर्क है बुझ्यो कुरा थ्यांक यू सर अब अहिले म ठ्याक्कै तिमीहरुलाई तिहार अगाडि न्युमेरिकल लेभलको सुरु गर्दिन सुरु गरे भने तिमीहरु तिहार पछि जम्मै बिर्सिन्छ हैन स्क्रिन शेयर भइरहा नि हैन देखिरहेछ है यस सर भनेपछि के त मैले दिएको भने टाइप्स अफ इरर इन हैन इन लेबलिङ एन्ड इट्स करेक्सन है एउटा यो हो तिमीहरुलाई क्वेशन दोस्रो टाइप अफ लेभल है कति किसिमको लेभलको टाइप छ हामीसँग है यति चाहिँ तिमीहरुले गर्ने दिस इज योर होमवर्क ठीक छ ठीक छ सर ठीक छ है ल आजलाई यति गर्दा नि हुन्छ अब किनभने हामी मेरो विचारमा तिमीहरुको तिहार भोलि बिहीबारदेखिबाट त मेरो क्लास अफ हुन्छ जस्तो लाग्छ मलाई हैन त्यसैले अहिले मैले अगाडि बढाएर खासै धेरै औचित्य हुँदैन ठीक छ ठीक छ सर ठीक छ ल है त यति गर्नु अनि यो गरेर तिमीहरुले चाहिँ सबैले फोटो खिचेर अस्ति नै जस्तै पठाइदिनु मलाई ठीक छ ठीक छ सर ठीक छ ल आजलाई क्लासबाट छुट्यौं है त ल बाइ ओके सर हैव अ नाइस डे टेक केयर ल सबैलाई स्टे सेफ है अब तिहारको शुभकामना नि आजै दिनुपर्ने हुन सक्छ ह्यापी तिहार सबैलाई है ओके सर ह्यापी तिहार बाइ स्वागत छ सग्रे श्रेष्ठ